नमस्ते तपाईहरुको सामु मैले स्टक एनालाइसिसको अर्को भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा तपाईले चाहिँ यो DDBL यानी कि डिप्रुक्स लघु वित्तीय संस्था एउटा माइक्रो फाइनान्सको स्टक एनालाइसिस देख्न सक्नुहुन्छ है। अब हाम्रो चाहिँ यो स्टक हेर्दाखेरि चाहिँ हाम्रो प्रोबेबल ग्रोथ भनेको चाहिँ लगभग तपाईको चाहिँ 24 से 34 हुन्छ। यहाँबाट हाम्रो एउटा यहाँदेखिको तपाईको यहाँ तलको लेभलसम्म चाहिँ एउटा फिबोनाकी तानेर हेर्यो भने फिबोनाकी रिट्रेसमेन्टको एउटा लाइन तानेर हेर्यो भने चाहिँ हामीले चाहिँ यसको प्रोबेबल टार्गेट भनेको चाहिँ 24 से 34 हुने जस्तो देखिन्छ है। अब हामी क्यान्डलस्टिकको चार्ट प्याटर्न अनुसार हेरौँ है त। क्यान्डलस्टिक चार्ट प्याटर्न अनुसार हामीले चाहिँ यसरी चाहिँ यहाँनिर डबल दुईचोटिसम्म चाहिँ यहाँबाट चाहिँ करेक्सन आएको देख्न सकिन्छ। यहाँबाट यसरी करेक्सन आएर यहाँ आएर एउटा सपोर्ट बनायो है। यो सपोर्ट बनाइसकेपछि फेरि माथि मार्केट माथि गएर फेरि यहाँबाट चाहिँ यसरी करेक्सन आएको छ। अब यो चाहिँ बिचको रेन्जमा खेलिरहेको छ। यहाँबाट हाम्रो पोसिबली चाहिँ अब पहिलो टार्गेट भनेको चाहिँ यसरी यो रिट्रेसमेन्ट अनुसार फिबोनाकी रिट्रेसमेन्ट अनुसार चाहिँ पहिलो टार्गेट चाहिँ हामीले यहाँ देख्न सक्छौँ 1829 है। यो अहिले स्टक यो लिइराख्यो भने तपाईँको चाहिँ बिस्तारै यो बढेर एउटा यहाँसम्म 1906 सम्म चाहिँ फर्स्ट टार्गेट आएर चाहिँ करेक्सन आउन सक्छ र त्यसै गरी दोस्रो टार्गेट भनेको चाहिँ हाम्रो 2081 सम्मको हुनसक्छ र यो पनि बिस्तारै पार गऱ्यो भने हाम्रो अल्टिमेट टार्गेट भनेको चाहिँ 24 से 34 को देख्न सक्छौँ हामीले यो स्टक DDBL मा है। अहिले नै यो तपाईले लिइराख्नु यो हेर्नुस् त प्राइस एक्सन अनुसार तपाईको चाहिँ यो मजाले यो ठाउँमा चाहिँ कन्सल्टेट भएर बसिरहेको देख्न सकिन्छ। सपोर्ट एउटा मेन सपोर्ट तपाईको चाहिँ एउटा लगभग यो कतिको सपोर्ट छ भने यसमा हाम्रो यहाँ दिन सकिन्छ 1674 को एउटा सपोर्ट छ है। तपाईँ यहाँबाट यतिसम्म घट्न सक्ला घट्यो भने पनि है। तर यहाँ चाहिँ यही नै कन्सल्टेट भएको देख्न सकिन्छ। त्यही भएर हामीले चाहिँ यहाँनिर एउटा बाइङ जोन बनाएर यहाँबाट चाहिँ यो स्टकको ग्रोथ चाहिँ अलिकति राम्रै भएको देख्न सकिन्छ, किनभने यो साइडवेज गइसकेको छ र एउटै ठाउँमा कन्सल्टेट भएको देख्न सकिन्छ है। त्यसै गरी अब हाम्रो अर्को स्टक पनि एउटा माइक्रो फाइनान्स भित्रको अर्को स्टक रहेको छ NUBL। मैले चाहिँ तपाईहरुलाई यो क्यान्डलस्टिकमा अलिकति धेरै नै नोइज भएकोले गर्दाखेरि तपाईलाई चाहिँ म सिधै यो लाइन चार्टबाट चाहिँ यसको एक्सप्लेनेसन दिनलाई यो चाहिँ अगाडि राखेको छु है। तपाईहरुले स्क्रिनमा चाहिँ निर्धन उत्थान लघु वित्तको चाहिँ एउटा टेक्निकल चार्ट देख्न सक्नुहुन्छ। यो चाहिँ लाइन चार्ट भयो, क्यान्डलस्टिक नभइकन लाइन चार्ट। हेर्नुस् त यो रातो धर्का, जुन यो रातो धर्का भनेको एउटा सपोर्ट यो पुरानो चाहिँ यसरी चाहिँ यसलाई रेजिस्टेन्स यहाँनिर तपाईको एउटा रेजिस्टेन्सलाई ब्रेक गरेर यो ठाउँमा आएर सपोर्ट लिएको छ। यहाँबाट चाहिँ मार्केट ब्रेकआउट भएको छ। यसले चाहिँ यो प्राइसले चाहिँ यहाँबाट ब्रेकआउट दिएर चाहिँ यसरी चाहिँ गएर फेरि यहाँ रिट्रेस हुन आएको छ है। फेरि यहाँ रिट्रेस हुन आएर अहिले चाहिँ हाम्रो यो 16 अहिले चाहिँ लगभग हाम्रो यो 1700 को रेन्जमा छ है। अब यसको चाहिँ अब रिस्क अब यहाँनिर हामीले स्टक लियो भने चाहिँ हाम्रो पहिलो टार्गेट भनेको चाहिँ लगभग हाम्रो 1870 को देखिन्छ। यो भनेको चाहिँ एउटा पुरानो रेजिस्टेन्स भित्र पर्छ है। अब हाम्रो यसमा चाहिँ अब रिस्क भनेको चाहिँ थोरै मात्र छ। लगभग हामीहरूको 4% जस्तो, सरी 4% होइन 2.82 भनेपछि लगभग 3% को रिस्क छ र यसको रिटर्न चाहिँ लगभग 10% को देख्न सक्छौँ हामीले स्क्रिनमा यहाँसम्म है। अब यसको पहिलो टार्गेट भनेको चाहिँ हाम्रो यहाँबाट चाहिँ गइसकेपछि 1817 को चाहिँ पहिलो टार्गेट देखिन्छ। हाम्रो 1700 मा छ र यसको पहिलो टार्गेट भनेको 1817, लगभग 168 पोइन्टको चाहिँ हामीले यसमा चाहिँ ग्रोथ देख्न सकिन्छ है। त्यसै गरी हामी अब अर्को स्टकतिर जाऊँ। हाम्रो अर्को स्टक रहेको छ RLI है। RLI ल हेर्नुस् त चार्टमा कस्तो राम्रो यसले ट्रायङ्गुलर प्याटर्न बनाएको देख्न सकिन्छ। यो रातो धर्का र यो तलको चाहिँ रातो धर्का, यो दुईटाले चाहिँ सपोर्ट र रेजिस्टेन्सको काम गरेर यहाँबाट तपाईको एउटा पोइन्टबाट चाहिँ यसरी तल झरेर यसरी यहाँसम्म आइपुगेर एउटा सपोर्ट लिएर फेरि माथि रेजिस्टेन्स लिएर फेरि तल यहाँ सपोर्ट लिएर फेरि माथि एउटा चाहिँ खुम्चिँदै गएको देख्न सकिन्छ। हामीले डिमान्ड र सप्लाईले चाहिँ यहाँ खुम्चाउँदै गएको देख्न सकिन्छ। अब यसको पोसिबली चाहिँ अब यसको चाहिँ टार्गेट भनेको लगभग हाम्रो 895 को देख्न सकिन्छ। यो भनेको चाहिँ ट्रायङ्गुलर प्याटर्न जुन हाम्रो यहाँदेखिको यहाँसम्मको यहाँ तलसम्मको एउटा चाहिँ जुन जति रेन्ज हुन्छ ट्रायङ्गुलर प्याटर्नले त्यति नैको चाहिँ एउटा हाई बनाउँछ। अब यो पोइन्टबाट हामीले हेऱ्यो भने चाहिँ यसको हाइट भनेको चाहिँ लगभग 895 को देख्न सकिन्छ है। यो पनि एउटा राम्रो प्रोबेबली अब ग्रोथ हुने कम्पनी देख्न सकिन्छ है। यो भनेको हाम्रो लाइफ इन्सुरेन्स भित्रको एउटा राम्रो स्टक अहिलेको लागि देख्न सकिन्छ। त्यसै गरी अब हामी अर्को स्टकतिर जाउँ। अब अर्को स्टक भनेको मैले चाहिँ NLIC लिएर आएको छु है तपाईहरुको अगाडि। अब तपाईले स्क्रिनमा NLIC देख्न सक्नुहुन्छ है। यसले पनि बिस्तारै अब यो एउटा रेजिस्टेन्स लाइनलाई ब्रेक गरेर यो एउटा माथिको रेजिस्टेन्स ट्रेन्ड लाइन जुन
रेजिस्टेन्स लाइन छ, यो माथिको तपाईँले देख्नुहुन्छ रातो धर्का, यसलाई चाहिँ एउटा ब्रेक गरेर यसरी यो यहाँनिर आएर चाहिँ ब्रेक गरेर यसरी चाहिँ तपाईँको माथि मार्केट नगइकन पनि माथि जान खोजिरहेको थियो, तर यहाँ सेलरहरू आएर यसलाई जे होस् तल लगे, तर तल लगे पनि एउटा रेजिस्टेन्स लाइनलाई चाहिँ सपोर्ट बनाएर चाहिँ बसिरहेको छ अहिले। अब 3-4 दिन चाहिँ मार्केट यही सपोर्ट लाइनमा कन्सल्टेट भएको देख्न सकिन्छ। यसले चाहिँ पक्कै पनि एउटा राम्रो मुभ लिन सक्ने देखिन्छ र यसको पहिलो टार्गेट भनेको चाहिँ 2474 देख्न सकिन्छ हामीले। त्यो 2474 भनेको चाहिँ हाम्रो पुरानो एउटा रेजिस्टेन्सको एरियाभित्र पर्न सक्छ। र यसमा चाहिँ हाम्रो प्रोबेबल ग्रोथ रेट भनेको 15% देख्न सकिन्छ र केही गरी यो घटिहाल्यो भने पनि हाम्रो यहाँनिर एउटा सपोर्ट देख्न सकिन्छ है। अब यो सपोर्ट अनुसार चाहिँ यसको प्रोबेबल तपाईँको चाहिँ यसको लस पर्सेन्टेज भनेको 6.50% हामीले चाहिँ यो प्राइस रेन्ज यहाँदेखि यहाँसम्म तानेर देख्न सक्छौँ है। यसको प्रोबेबल ग्रोथ भनेको 15%, लगभग तपाईँको 2474सम्मको एउटा फर्स्ट टार्गेट हुनसक्छ। अब यही रेन्जबाट यो सपोर्टलाई चाहिँ कन्सल्टेट भएकोले गर्दाखेरि चाहिँ मैले तपाईँहरूको लागि यो स्टक लिएर आएको। त्यसै गरी हामी अर्को स्टकतर्फ जाउँ। अर्को स्टक रहेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरभित्रको नेपाल बङ्गलादेश ब्याङ्क हो है। तपाईँहरूले यहाँ पनि यो स्क्रिनमा देख्न सक्नुहुन्छ कसरी चाहिँ यसले चाहिँ एउटा चाहिँ यो ट्रायङ्गुलर प्याटर्न जुन यो कालो धर्का यहाँदेखिको यहाँसम्म र यहाँदेखिको यहाँसम्म यसले चाहिँ यहाँ सपोर्ट बनाएर फेरि माथि गएर कन्सल्टेट भएर फेरि तपाईँको माथिको चाहिँ रेजिस्टेन्सलाई एकचोटि टच गरेर फेरि यहाँ आएर चाहिँ एउटा ठुलै क्यान्डल बनाएर यसरी चाहिँ यहाँ हाम्रो फेरि रेजिस्टेन्स लाइनमा आएर ठोकिएको छ। अब यहाँनिर हेर्नुहोस् त पुरै राम्रो खालको एउटा बुलिस क्यान्डल फर्मेसन गरेछ, साथमा भोल्युम पनि देख्न सकिन्छ। अब भोलि यसले भोलि भन्नाले अब नेक्स्ट ट्रेडिङ डे यानि कि सन्डे तपाईँले चाहिँ यहाँबाट चाहिँ केही गरी यो मार्केट यो रेजिस्टेन्सलाई ब्रेक गऱ्यो भने तपाईँको चाहिँ यहाँ राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ र यसको पोसिबली यसको राम्रो ग्रोथ भनेको 445 को फिबोनाकी एउटा तानेर हेऱ्यो भने फिबोनाकी रेसियो अनुसार हामीहरूको पहिलो टार्गेट भनेको चाहिँ लगभग हाम्रो 410 देखि 415 को बिचसम्म हुन्छ है। अब त्यसपछि अब यो भनेको एउटा सानो टार्गेट भयो। अर्को मेन टार्गेट भनेको चाहिँ हाम्रो लगभग 445 को देख्न सकिन्छ। त्यो चाहिँ अब ब्याङ्किङ सेक्टर बुलै हो भने चाहिँ यो 445 को चाहिँ प्राइस रेन्ज सम्मको ग्रोथ चाहिँ छिटै नै सम्भव भएको देख्न सकिन्छ। यसरी चाहिँ अब हामीले चाहिँ एउटा ट्रायङ्गुलर प्याटर्न भएकोले गर्दाखेरि यसलाई चाहिँ एउटा रिकमेन्डेबल स्टक भन्न मिल्छ। यो चाहिँ ब्याङ्किङ सेक्टरभित्रको एउटा स्टक पर्छ। त्यसै गरी हाम्रो अर्को अन्तिम स्टक रहेको छ SBI, नेपाल SBI ब्याङ्क लिमिटेडको अर्को स्टक रहेको छ। तपाईँहरूले यहाँ यसो स्क्रिनमा देख्न सक्नुहुन्छ कसरी एउटा ट्रायङ्गुलर प्याटर्न बनाएर यहाँनिर रेजिस्टेन्सलाई यसरी रेजिस्टेन्सलाई रेस्पेक्ट गरेर यसरी यहाँ तल झरेको छ। फेरि त्यही ठाउँमा रेजिस्टेन्स एउटा ट्रेन्ड लाइनको रेजिस्टेन्सलाई फेरि यहाँ रेस्पेक्ट गरेर यसरी फेरि सपोर्टमा आएको छ। फेरि यो सपोर्टलाई रेस्पेक्ट गरेर फेरि हाम्रो माथि लगभग तपाईँको चाहिँ एउटा रेजिस्टेन्सलाई चाहिँ फेरि ब्रेक गर्न नसकेर फेरि मार्केट यहाँ फेरि साइडवेजमा आएर बसेर फेरि यहाँनिर चाहिँ बिस्तारै साइडवेज आएर डिमान्ड र सप्लाईको जोन चाहिँ यहाँनिर खुम्चेको देख्न सकिन्छ। त्यो खुम्चेको बेलामा चाहिँ तपाईँको यहाँबाट चाहिँ यसरी ब्रेकआउट दिएको यसले देख्न सकिन्छ। यसरी ब्रेकआउट दिएर यो फेरि मार्केट साइडवेज गएको देख्न सकिन्छ हामीले यहाँ क्यान्डल अनुसार है। अब यो साइडवेज गइसकेपछि यसको यहाँबाट अब घट्ने चान्स भनेको चाहिँ यो हाम्रो एउटा जुन सपोर्ट लाइन एक्सटेन्ड गरेर चाहिँ मैले यहाँ तपाईँले यहाँ डटवाला देख्न सक्नुहुन्छ त्यहाँसम्म चाहिँ यसको सपोर्ट आएर त्यहाँबाट चाहिँ फेरि मार्केट माथि रिटेस्ट हुन सक्ने चान्स चाहिँ धेरै नै देख्न सकिन्छ है। अब यसको चाहिँ अब रिस्क भनेको चाहिँ लगभग तपाईँको 6.13% छ। एउटा चाहिँ यहाँनिर एउटा राम्रो एउटा सपोर्ट देख्न सकिन्छ लगभग हाम्रो 390 को रेन्जमा है। तर त्योभन्दा माथि नै यसले एउटा यहाँ कन्सल्टेट भएर लगभग 407 को चाहिँ एउटा राम्रो अर्को सपोर्ट पनि बनाएको देख्न सकिन्छ। अब यसको पहिलो टार्गेट भनेको लगभग हाम्रो चाहिँ 490 को देख्न सकिन्छ। यो टार्गेट 490 को चाहिँ हाम्रो पुरानो एउटा रेजिस्टेन्स भएकोले गर्दा यसलाई चाहिँ 490 को एउटा राम्रो टार्गेट देख्न सकिन्छ। पोसिबली अब यो 490 को टार्गेट मिट गरिसकेपछि यसको नेक्स्ट टार्गेट चाहिँ लगभग हाम्रो 555 सम्म आइपुग्छ। 555 हामी यहाँ 553 यसको चाहिँ नेक्स्ट टार्गेट। अब पोसिबली चाहिँ यसको मेन टार्गेट भनेको त्यहाँसम्म आएर चाहिँ मार्केट करेक्सन आउन सक्ला थोरै मात्रामा आयो भने है। तपाईँको चाहिँ मेन टार्गेट भनेको चाहिँ अहिले हामी 553 को देख्न सक्छौँ। अहिलेको यसको प्राइस चाहिँ 416 छ है। अब यो चाहिँ बिस्तारै यसले चाहिँ एउटा रेजिस्टेन्स लाइनलाई चाहिँ रेजिस्टेन्सको एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएर मार्केट माथि गएको देख्न सकिन्छ है। त्यसै गरी अब हाम्रो चाहिँ अर्को एउटा रातो यो तपाईँ यो धर्का देख्न सक्नुहुन्छ है। यो पनि हाम्रो लगभग एउटा राम्रो सपोर्ट यसले चाहिँ बनाउन सक्छ यो भोलिको दिनमा, किनभने यहाँ यो पनि एउटा फिबोनाकी भित्रको चाहिँ एउटा पोइन्ट पर्छ है। अब यहाँनिर तपाईँ एउटा लाइन देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ यसरी यसले माथि गएर यो पुरानो एउटा लगभग यहाँनिर एउटा रेजिस्टेन्सलाई चाहिँ ब्रेक गरेर यसरी माथि गएपछि यसको
पोसिबली 18% को टार्गेट चाहिँ छिटै नै एचिभ हुने जस्तो देख्न सकिन्छ हामीले। र प्रोबेबल यसमा केही गरी अब तपाईँको लस भइहाल्यो भने पनि अब घटीमा तपाईँको चाहिँ लगभग एउटा यहाँनिर लगभग तपाईँको 400 को रेन्जमा चाहिँ एउटा सपोर्ट भएको हामीले देख्न सक्छौँ है। हस् त अहिलेलाई यति भन्दै, यदि तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भने कृपया सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। हस् त अहिलेको लागि यति भन्दै यो टेक्निकल स्टक एनालाइसिसको भिडियो चाहिँ म यहीँ समाप्त गर्न चाहन्छु। हस् त, नमस्ते।